खाना गरिरहेको उहाँले मलेसियामै स्वर्गीय दर्शन पाएर प्रभु यीशु ख्रीष्ट लडाइँको मैदानमा उहाँसँग बोल्नुभएको र स्वर्ग भुलिएको र प्रभु यीशु ख्रीष्ट बोल्नुभएको उहाँले त्यो दर्शन दिउँसो दर्शन यो सुतेको दर्शन होइन हजुर दिउँसै दर्शन देखेर उहाँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको उहाँले हाम्रो परिवारमा पहिलो प्रभुलाई चिन्नु भएको चाहिँ उहाँले नै हो र दोस्रो विश्वयुद्धको बेलामा उहाँ मलेसिया एउटा मलाया भन्थे मलाया जानु भनेर मलेसियालाई मलाया भन्थे ब्रिटिस आर्मीमा भर्ती भएर मलाया जानुभयो मलेसियामा अनि उहाँले प्रभु यीशुलाई पनि उतै मलेसियामै पाउनु भएको र उहाँलाई चाहिँ कसैले सुसमाचार सुनाएर